नमस्कार, ग्लोबल न्यूजमा तपाईलाई स्वागत छ। सुरुमा हेडलाइन्स। कोरोना नियन्त्रण गर्न सरकार गम्भीर नभएको एमालेको आरोप। एकजुट भएर कोभिड विरुद्ध लाग्न प्रधानमन्त्री देउबाको आग्रह। लिपुलेकमा भारतीय पक्षले सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्ध भएको राप्रपाको ठहर। सरकार र गठबन्धनको मौनताप्रति प्रश्न। पछिल्लो 24 घण्टामा 4636 जनामा संक्रमण पुष्टि, 4 को मृत्यु। संक्रमण दर 31% नाग्यो। युक्रेनमा आक्रमण गर्न विभिन्न बहाना बनाएको अमेरिकी आरोप। रुसी अधिकारीबाट आरोपको खण्डन। र दोस्रो संस्करणको टाइगर कप भलिबल महिलातर्फको उपाधि एटिएफलाई आर्मी 3-0 को सोझो सेटमा पराजित। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको हो। एमालेले केपी ओली नेतृत्वको सरकारले व्यवस्था गरेको खोपको समेत व्यवस्थापन हुन नसकेको आरोप लगाएको छ। केपी ओली नेतृत्वको सरकार रहेका बेला अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतमा तत्कालीन सरकारलाई कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। तर शनिबार भने एमालेले सरकारलाई ज्ञापन पत्र बुझाएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम कायमै रहेको र सरकारले खोपको उचित व्यवस्थापन नगरेको भन्दै एमालेले ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्रीज्यू स्वयंले व्यक्त गर्नुभएको खोप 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 भन्ने प्रतिबद्धता अनुसार खोपको दायरा बढेको छैन। खोपको पर्याप्तता हुँदाहुँदै पनि जनताले प्रयोग गर्न पाइरहेका छैनन्। पहिलो र दोस्रो खोप लगाइसकेकाहरूलाई अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिएको छैन। जनशक्तिलाई प्रेरणा हुने खालका कार्यक्रम सञ्चालन हुन सकिएको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था देखिँदैन। नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। एमालेको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री शेरबहादुर देउवाले ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। कोरोना नियन्त्रणका लागि सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। राष्ट्रले एक हुनुपर्छ यस्तो कुरामा। त्यो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै यसको लागि एक भएर हामीले यो चुनौती आएको छ। यो कोभिडको नयाँ चुनौती आएको छ। यो नयाँ भेरिएन्ट ओमिक्रोनको यसको मुकाबला सबै लागेर गर्नु। तर यसको लागि अर्को महत्त्वपूर्ण कुरालाई के लाग्छ भने अवेरनेस कार्यक्रमै छैन। यो अलिकति जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामीले यो यसको लागि चाहिँ अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने। एमालेले महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य एकाइसम्म स्रोत साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन समेत माग गरेको छ। ज्ञापन पत्रमा कोभिड नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न, संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल, होल्डिङ सेन्टर, औषधिको व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ। सरकारले ओमिक्रोन संक्रमणको जोखिम कम गर्न 1 महिना आदेश समेत जारी गरिसकेको छ। माघसम्मका लागि जारी आदेश अनुसार एक ठाउँमा 25 जनाभन्दा धेरै जम्मा हुन नपाइने लगायतका व्यवस्था राखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली भूमि लिपुलेकमा भारतले एकतर्फी रूपमा सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्धमा भएको जनाएको छ। राप्रपाले विज्ञप्ति निकालेर नेपाली भूमि लिपुलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारेमा दिएको अभिव्यक्ति गम्भीर, आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा भएको जनाएको हो। कालापानी लिपुलेक नेपाली भूमि भएकोले आफ्नो भूमिमाथि भइरहेको अतिक्रमण र हस्तक्षेपका विरुद्ध नेपाल सरकारले प्रतिवाद गर्नुपर्नेमा राप्रपाले जोड दिएको छ। भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा पनि नेपाल सरकार र सत्तारूढ गठबन्धनको मौनता दुःखद र रहस्यमय भएको राप्रपाको विज्ञप्तिमा उल्लेख छ। नेपाली भूमिमा भइरहेको हस्तक्षेप बारे नेपाल सरकारले भारतसँग कूटनैतिक र राजनैतिक तहमा संवाद गरी अविलम्ब निर्माण कार्य रोक्न र आफ्नो भूमिको रक्षा हुने गरी समाधान निकाल्न राप्रपाले
नेपालले नेपाल सरकारसँग माग गरेको छ। यसअघि शुक्रबार सत्तारूढ दल नेपाली काङ्ग्रेसले विज्ञप्ति निकालेर लेपुलेखमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेको प्रति आपत्ति जनाएको थियो। आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्ने तयारी निर्वाचन आयोगले सुरु गरिसकेको छ। आयोगले त्यसै अनुसार शुक्रबार राजनैतिक दलका नेताहरूसँग समेत छलफल गर्यो। तर छलफलले वैशाखमै चुनाव गर्ने आयोगको तयारीलाई निष्कर्षमा भने पुर्याउन सकेन। निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा चुनाव हुँदा कतिपय स्थानीय तहका पदाधिकारीले संविधानको व्यवस्था अनुरूपको अवधि कायम गर्न नपाउने अवस्था बन्ने तर्क सत्तारूढ दलका नेताहरूको छ। संवैधानिक व्यवस्थाअनुसार स्थानीय तहको जनप्रतिनिधिहरूको पद रिक्त हुनु पूर्व अर्को चुनाव गर्नुपर्छ। स्थानीय तहको चुनाव 3 चरणमा सम्पन्न भएको थियो। 2074 साल वैशाख 31 गते पहिलो चरण अन्तर्गत 34 जिल्लामा चुनाव सम्पन्न भएको थियो। दोस्रो चरणको चुनाव भने 2074 साल असार 14 र तेस्रो चरणको चुनाव भने 2074 साल असोज 2 गते सम्पन्न भएको थियो। अहिले निर्वाचन आयोगले आगामी वैशाखमा 2 चरणमा चुनाव गर्न प्रस्ताव गरेको छ। आयोगले भनेकै मितिमा चुनाव हुँदा यसअघि दोस्रो र तेस्रो चरणमा चुनाव भएका स्थानीय तहका जनप्रतिनिधिको संवैधानिक व्यवस्था अनुसारको 4 वर्षे कार्यकाल पूरा गर्न पाउँदैनन्। त्यसैले अहिलेका सत्तारूढ दलका नेताहरूले आयोगले प्रस्ताव गरेको मितिभन्दा 6 महिनापछि चुनाव गर्न सकिने बताउँदै आएका छन्। आयोगले राम्रोसँग आफ्नो दृष्टिकोण प्रस्तुत गरेको अवस्था छ र सरकारलाई पनि प्रस्ताव गरिसकेको अवस्था छ र त्यसमा चाहिँ त ठोस ढङ्गले अब यही तिथिमिति भनेर नगए पनि 2टा चाहिँ त मिति आयोगले भनेर अगाडि बढिराखेको अवस्था छ भने अब सरकारले यसका बारेमा निर्णय गर्नुपर्ने भए हुनाले सरकारले छलफल गरेर निर्णय गर्छ। हाम्रो दृष्टिकोण के हो भने यो बारेमा सरकारले चाँडै छलफल गरेर यो विषयलाई निष्कर्षमा पुर्याओस् भन्ने हाम्रो दृष्टिकोण हो। आयोगले तोकेको मितिमा चुनाव गर्दा स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन र नेपालको संविधानमा रहेका व्यवस्था बाझिने तर्क सत्तारूढ दलका नेताहरूको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने निर्वाचन आयोगले तोकेको मिति अर्थात् आगामी वैशाखमै चुनाव हुनुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न न्याय थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन। के सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो? के गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको प्रष्ट मान्यता छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहका पदाधिकारीहरूको पदावधि 4 वर्षको हुने उल्लेख छ। सरकारले स्थानीय तहको निर्वाचनलाई व्यवस्थित गर्नका लागि आवश्यक कानुनको मस्यौदा संसदमा पेश गर्ने निर्णय समेत गरेको छ। विधेयक पारित हुनका लागि एमाले गरिरहेको संसदको अवरोध समेत हट्नुपर्छ। तर एमाले भने अहिले भएकै कानुनले चुनाव सम्पन्न हुने भन्दै अर्को कानुन आवश्यक नरहेको बताइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। सर्वाङ्गीण विकासका लागि योग भन्ने नाराका साथ 7औं राष्ट्रिय योग दिवस देशभर भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण बढ्न थालेपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले दिवस भर्चुअल माध्यमबाट गर्न निर्देशन गरेको छ। योगको नियमित अभ्यास गर्नेमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने भएकोले कोरोनाबाट बच्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ। मन्त्री परिषदको विक्रम सम्वत 2072 साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गर्दै यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई सुम्पेको थियो। आज माघे संक्रान्ति पर्व परम्परागत रूपमा देशभर स्नान, दान, धार्मिक कार्य गरी मनाइँदैछ। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले यस पर्वलाई मकर संक्रान्ति पनि भनिन्छ। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामको साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघे पर्व मनाउँदैछन्। मगर समुदायले पनि आफ्नो महान चाड माघे संक्रान्ति धुमधामका साथ मनाउँदैछन्। हरेक वर्ष माघे संक्रान्तिलाई विशेष रूपमा मनाउने चलन छ। विभिन्न जातीय समुदायले यसलाई भिन्न भिन्न तरिकाले मनाउँछन्। आजको दिन पवित्र नदी, तलाउ तथा त्रिवेणीमा स्नान गरी पूजा आजासँगै पोसिला खानेकुरा खाएर यो पर्व मनाउने गरिन्छ। माघ 1 का दिन तेलौराको रूपमा
तिलदान गर्ने चलन छ, जुन सुनदान गरिए सरह हुने धर्मशास्त्रमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले माघे सङ्क्रान्ति एवं माघी पर्वको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री देउबाले विशिष्ट पहिचान भएको माघी सामाजिक सद्भावको उदाहरण भएको बताउनु भएको छ। मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्तिको धार्मिक र सांस्कृतिक महत्त्व त छँदैछ। यो दिनमा खाइने घिउ, चाकु र तरुलको समेत महत्त्व रहेको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिनमा खाइने चाकु, घिउ जस्ता खानेकुराले चिसोबाट जोगाउने भएकोले महत्त्व रहेको संस्कृतिविदहरूको भनाइ छ। ज्योतिषीय दृष्टिकोणमा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिनलाई नेपालमा मकर संक्रान्तिका रूपमा मनाइने गरेको छ। थारू समुदायले माघीका रूपमा समेत मनाउने माघे संक्रान्तिलाई नेपालका हरेक समुदायले फरक फरक रूपमा मनाउने गरेका छन्। सूर्यको उदयबिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएकाले यस दिनबाट उत्तरायण सुरु हुन्छ भन्ने मान्यता समेत छ। उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिन लामा हुने र तापक्रममा वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने गर्दछ। धार्मिक कारणहरू मध्येमा चाहिँ यो बेलामा चाहिँ दानको ज्यादा महत्त्व छ। किन मनाउने भन्दाखेरि चाहिँ कस्तो एउटा श्लोक छ भनेदेखि माघ सम्बन्धीको चाहिँ दुःख दारिद्र्य नाशाय श्री विष्णुस्तोषणाय च प्रातः स्नान करो मध्य माघे पाप विनाशनम मकरश्च रवौ माघे गोविन्दाच्युत माधव स्नान दानेन मे देव यथोक्त फलदो भव। यहाँ के भन्न खोजेको छ भने चाहिँ यो माघ महिनाभरि स्नान गर, दान गर सक्दोसम्मले। माघी संक्रान्ति धार्मिक र सांस्कृतिक रूपमा मात्रै होइन, यस दिनमा खाइने खानेकुराका कारणले समेत महत्त्वको दिन हो। संक्रान्तिका दिनमा घिउ, चाकु र तिल तथा खिचडी खाने गरिएको छ। संक्रान्तिका दिनमा खाइने खानेकुराले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने भएकाले चाकु, घिउ खाने गरिएको संस्कृतिविदको भनाइ छ। यो जाडोको यति जाडोको समयमा तपाईको घिउ पनि यति राम्रोसँग जमेको हुन्छ कि चाकु पनि यति मिठो हुन्छ कि र यो चाकु र घिउको मिश्रण जुन किसिमले हामीले सेवन गर्छौं त्यसले हाम्रो शरीरलाई पौष्टिकता त दिन्छ नै, साथसाथै नेपाली समाजमा जुन यो चाकुको धेरै महत्त्व छ, घिउ र चाकुको यति धेरै महत्त्व छ कि त्यो घिउ र चाकुलाई अरू बेला चाहिँ प्रयोग गर्ने तरिका चाहिँ भिन्न भिन्नै हुन्छ, तर माघको 1 गतेको घिउ र चाकुको प्रयोग जुन शुद्ध रूपमा चाहिँ हामीले पाएको। माघे संक्रान्तिका दिनमा नदी तथा पोखरीमा नुहाएर गर्मी हुने, खाद्यान्न खाइने र त्यस्ता खानेकुराले शरीरलाई गर्मी बनाउने वैज्ञानिक कारण समेत रहेको संस्कृतिविदहरूको भनाइ छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि माघे संक्रान्ति पर्वमा परम्परा र संस्कार जीवन्त तुल्याउन गरिने कामबाट मानिसको सरसफाई हुने र मौसम अनुरूपका पोषक चिजबीज खाइने तथा निरोगी हुने बताइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ पूजा बेलबासी, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। हामीले आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। स्थानीय तहको निर्वाचनको विषयमा सुशील नेउपाने ट्वीट गर्छन्, स्थानीय तहको निर्वाचन वैशाखमा गरौं भन्ने निर्वाचन आयोगको प्रस्तावमा पुष्पकमल र माकुनेका कम्पनी तर्किएर तीनै तहको निर्वाचन एकैपटक मङ्सिरमा गरौं भन्ने ऐन विपरीत कुरो स्थानीय चुनावमा आफ्नो मतको अवस्था दयनीय हुने र त्यसले संसदीय चुनावमा आफूलाई पाहाप जसरी पछार्ने बुझेर नै हो। नेपाली भूमि भारतले मिचेको विषयमा पत्रकार उमेश चौहान ट्वीट गर्छन्, भारतीय रक्षा मन्त्री सिंहले कुनै पनि मूल्यमा नेपालसँगको सम्बन्ध बिग्रन दिइने छैन भनेको 16 दिनपछि सीमावर्ती उत्तराखण्डमै आएर प्रधानमन्त्री मोदीले लिपुलेख क्षेत्रमा निर्माण भइरहेको सड़कलाई आफ्नो कार्यकालको सफलताको रूपमा सगौरव प्रस्तुत गरे। नागरिकताको आधारमा ई पासपोर्ट किन नपाउने भन्दै द्वारिकानाथ ढुङ्गेल ट्वीट गर्छन्, मसँग नागरिकता छ, चालक पत्र पनि छ,
फेरि मैले परिचय पत्र लिनुपर्ने बाध्यता केका लागि? सरकार जनतालाई दुःख दिन मात्र बनेको हो? मैले नागरिकताको आधारमा ई पासपोर्ट किन नपाउने? समाजमा घटेका विकृति विसङ्गतिलाई लक्ष्य गर्दै अधिकारकर्मी अमृता लम्साल ट्विट गर्छिन्, मान्छेहरू अनावश्यक चलन किन चलाउँछन् होला है? आजकल क्रिया बसेको ठाउँमा फ्रेम हालेर समवेदना लग्ने चलन किन बढेको होला? हामी त डालोमा चामल, घिउ, मरिच, मिश्री, अदुवा लिएर जान्थ्यौं। त्यो हरेक दिन चाहिन्छ। बढी भएको 11-12 दिनमा दान गर्दछन्। त्यस्ता फ्रेमहरू भित्ताभरि टाँसेर राख्नु? दलहरूलाई लक्ष्य गर्दै विश्लेषक मुमाराम खनाल ट्विट गर्छन्, केपी ओली, पुष्पकमल दाहाल र माधव नेपालले हिजो नेकपा हुँदा आआफ्नो सञ्जालमा गर्वसाथ पार्टी कार्यक्रमका लागि टाँसेका पोस्टरहरू हेर्दा त पोस्टर होइन, आफ्नै इज्जत टाँसेर भागे जस्तै देखिँदो रहेछ। र अन्त्यमा मिडिया अवार्डको विषयमा केपी ढुङ्गाना ट्विट गर्छन्, मिडिया अवार्डमा महासंघका पदाधिकारीहरूको शंकास्पद भूमिका, राजीनामा दिएर पार्टी राजनीतिमा प्रवेश गर्ने उपाध्यक्षको फिर्ती, अपारदर्शी खरिद, सबै एजेन्डामा छलफल, पदाधिकारीको माफीनामा, तर छानबिनमा मौन, हैट लाज पनि लजायो है। नेपालमा गत 24 घण्टामा 4,636 जना कोरोना संक्रमित थपिएका छन्। 10,412 जनाको पीसीआर परीक्षण गर्दा 3,703 र 4,144 जनाको एन्टिजेन परीक्षण गर्दा 350 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यो संक्रमण दर झण्डै 31.8% हो। शनिबार 4 जनाको मृत्यु भएको छ भने 350 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 21,584 पुगेको मन्त्रालयको विवरण छ। शनिबार थपिएका मध्ये 2,219 जना कोरोना संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 1,591, ललितपुरमा 486 र ललितपुरमा 142 जना संक्रमित थपिएका छन्। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई सरकारले आइतबारदेखि बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर भोलि माघ 2 गतेदेखि अग्रपंक्तिमा खटिनेहरूलाई बुस्टर डोज दिन भनेको हो। मन्त्रालयका अनुसार 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज दिइनेछ। पहिलो र दोस्रो मात्रा जुन खोप लगाएको हो, बुस्टर डोजमा पनि त्यही खोप दिइनेछ। पूर्ण खोप लगाएको 6 महिना भइसकेकालाई बुस्टर डोज दिन लागि हो। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढेको भन्दै माघ 10 गतेसम्म बिदा दिएको छ। विश्वविद्यालय अन्तर्गतका सबै विभाग र आङ्गिक क्याम्पसले हिउँदे वा वर्षे बिदाबाट कट्टा गर्ने गरी अहिले माघ 10 गतेसम्म बिदा दिने जनाएको छ। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गरी हाल चलिरहेको परीक्षा भने यथावत सञ्चालन गर्ने उल्लेख गरेको छ। परीक्षा केन्द्रहरूमा संक्रमण नियन्त्रणका लागि पूर्ण सावधानी अपनाउँदै तोकिएको भौतिक दूरी कायम गरी सञ्चालन गर्ने व्यवस्था गर्ने त्रिवीबाट जारी सूचनामा भनिएको छ। माघ 10 पछि भने स्थानीय तहसँग समन्वय गरी विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न सकिने भए सञ्चालन गर्ने र नसक्ने भएमा अनलाइन माध्यमबाट पठन पाठन गराउन भनिएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला सरकार र स्वास्थ्य कर्मीहरूले मास्कको प्रयोग गर्न सुझाव दिन्छन्। चिकित्सकहरूले मास्कको प्रयोग गर्दा संक्रमणको जोखिम कम हुने भएकाले मास्कको प्रयोग गर्न सुझाव दिइरहेको भए पनि नागरिक भने बेपरवाह हिँडिरहेको देखिन्छ। आफ्नै स्वास्थ्य जोखिममा राखेर मास्क प्रयोग नगर्ने सर्वसाधारण भने कोरोना संक्रमण फैलाउन सरकार लागेको आरोप समेत लगाउने गरेका छन्। कोरोना संक्रमणबाट जोगिन मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुपर्ने स्वास्थ्य कर्मीहरूको सुझाव छ। मास्क प्रयोग गर्न निरन्तर हात धुन चिकित्सक मात्र होइन, सरकारले समेत निरन्तर आग्रह गर्दै आएको छ। यहाँसम्म कि मास्क प्रयोग नगर्नेहरूलाई प्रहरीले कारबाही समेत गर्दै आएको छ। सरकारले सार्वजनिक स्थानमा मास्कलाई अनिवार्य गरे पनि बिना मास्क बजारमा निस्कने सर्वसाधारणको कमी छैन। सर्वसाधारणले भौतिक दूरी पनि कायम नगरेको दृश्य जताततै देखिन्छ।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्न थालेपछि सरकारले भिडभाड नगर्न निर्देशन समेत दिइसकेको छ। तर नागरिक भने मास्कको समेत प्रयोग गरिरहेका छैनन्। मास्क लगाउनेले पनि कोही नाकको तल वा चिउडोमा लगाएको पनि सजिलै देख्न सकिन्छ। आखिर किन लगाउँदैनन् सर्वसाधारण नागरिकले मास्क? कोरोनाबाट बच्नलाई मास्क लाउनुपर्छ अनि ह्यान्ड सेनिटाइजरहरू युज गर्नुपर्छ अनि बाटोमा गाडीहरूमा हिँड्दाखेरि चाहिँ अलिकति मान्छेबाट अलिकति टाढा बस्नुपर्छ र प्याक भएको गाडीमा नहिँड्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मास्क चाहिँ युज गर्नु पर्यो होइन, त्यसपछि सेनिटाइजर युज गर्नु पर्यो होइन, अनि त्यसपछि तपाईँको डिटोल साबुनले हात मिची धुनु पर्यो होइन, तातो खानु पर्यो। अधिकांशलाई मास्क लगाउनु पर्छ भन्ने थाहा भए पनि कसरी र कहिले लगाउने भन्ने राम्रो जानकारी भएको समेत देखिएको छैन। आफ्नै स्वास्थ्यका लागि समेत मास्कको उचित प्रयोग नगर्नेहरूकै कारण कोरोनाको संक्रमण झन फैलिन सक्ने जोखिम समेत त्यतिकै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप नागीका साथमा कविन्द्र तिमिल सिन्हाको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। केही महिना सुस्त देखिएको कोरोना संक्रमण दर पुनः वात्तै बढेको छ। सरकारले खोप अभियानलाई बढाउँदै स्वास्थ्य मापदण्ड पालना गर्न नागरिकलाई आग्रह समेत गरेको छ। तर सर्वसाधारणले भने सरकारी आग्रह र मापदण्ड पालनामा व्यवस्था गरिरहेको पाइन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कोरोना संक्रमणबाट बच्न नागरिकले के गर्नुपर्छ? अब सबैभन्दा ठुलो त अब के गर्नु पर्यो भने मास्क चाहिँ युज गर्नु पर्यो होइन, त्यसपछि सेनिटाइजर युज गर्नु पर्यो होइन, अनि त्यसपछि तपाईँको डिटोल साबुनले हात मिची धुनु पर्यो होइन, तातो खानु पर्यो। अब भिक्टिमहरूबाट आफू नै टाढै बस्नुपर्छ अनि मास्क र सेनिटाइजर त अब भनिरहनु पर्ने कुरा हो जस्तो मलाई लाग्दैन। अनि साथै लकडाउन गर्नुभन्दा पनि आफूलाई अरूलाई सचेत गराउनु चाहिँ एकदम उचित हुन्छ जस्तो मलाई लाग्छ। सुरक्षित रहने, मास्कहरू सधैँ युज गरिरहने होइन, अब सेनिटाइजरहरू युज गर्ने, त्यही हो मेन भनेको चाहिँ। हातहरू धोइरहनु पर्यो साबुन पानीले। अब मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, राम्रोसँग मास्क लाउने, हात गोडा धुने, राम्रोसँग टाढा बस्ने भन्ने त्यही हो। कोरोनाबाट बच्नलाई मास्क लाउनुपर्छ अनि ह्यान्ड सेनिटाइजरहरू युज गर्नुपर्छ अनि बाटोमा गाडीहरूमा हिँड्दाखेरि चाहिँ अलिकति मान्छेबाट अलिकति टाढा बस्नुपर्छ र प्याक भएको गाडीमा नहिँड्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब बिजनेस न्युज। नेपाल र बेलायत बीच श्रम सम्बन्ध कायम गर्ने विषयमा दुवै देश सहमत भएका छन्। दुवै देशका अधिकारी बीच भएको वार्तामा नेपालबाट श्रमिक पठाउने र बेलायतले उनीहरूलाई रोजगारीका अवसर प्रदान गर्ने सहमति भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। दुवै देशका वार्ता टोलीबीच आउँदो मार्चसम्म श्रम समझदारी सम्पन्न गर्ने सहमति भएको छ। बेलायतले दक्षिण एसियाली क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा 1 लाख श्रमिक भित्र्याउने घोषणा गरेको छ। नेपालबाट करिब 10,000 नर्सिङ जनशक्ति लैजाने बेलायतको तयारी छ। नेपाल नर्सिङ संघका अनुसार अहिलेसम्म नेपालमा 66,000 नर्स उत्पादन भएका छन्। तीमध्ये 25,000 विदेशमा छन्। 9,000 नर्स सरकारी सेवामा रहेको संघको तथ्याङ्क छ। केही निजी अस्पतालमा कार्यरत छन्। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुनेछ। सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाउने भएको हो। वैदेशिक रोजगार कार्यालयबाट चालु आर्थिक वर्षको पुससम्ममा पुनः श्रम स्वीकृतितर्फ करिब 1 लाख जना, संस्थागततर्फ 1,80,000 र व्यक्तिगततर्फ 8,000 जना भन्दा बढीले सेवा लिएको कार्यालयले जनाएको छ। अब इन्टरनेसनल न्युज। रुसले युक्रेनमा आक्रमण गर्ने विभिन्न बहाना बनाइरहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकी अधिकारीहरूले रुसले युक्रेनमा फेरि पनि आक्रमण गर्ने तयारी गरेको भन्दै आपत्ति जनाएका छन्। रुसले विभिन्न बहानामा सैन्य अपरेसनहरू सञ्चालनको तयारी गरेको अमेरिकाको दाबी छ। युक्रेनको गुप्तचरले रुसी सेनालाई सैन्य आक्रमणमा
हात हतियार सहित पूर्ण तयारी अवस्थामा राखिएको जनाएको छ। आक्रमणको तयारी थाल्नु अघि युक्रेनका नागरिकलाई रुसी सैन्य अधिकारीहरूले उत्तेजित बनाएको बीबीसीले जनाएको छ। मस्कोले यसअघि नै अत्याधुनिक हतियार सहित करिब 1 लाख सेना युक्रेन पठाइसकेको छ। यस्तै युक्रेनमा आधा दर्जन भन्दा बढी सरकारी वेबसाइटहरू ह्याक हुनुमा रुसकै संलग्नता रहेको भन्दै आशंका व्यक्त गरेको छ। तर अमेरिकी आरोपमा कुनै सत्यता नभएको रुस अधिकारीहरूको तर्क रहेको छ। उसले युक्रेनलाई तिनैतिरबाट सैन्य दस्ताले घेरा हालिरहेको छ। अब स्पोर्ट्स न्यूज। विभागीय टिम एपीएफ क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा एपीएफले आर्मीलाई 25-23, 25-15 र 25-20 को सेटमा हराएको हो। एपीएफले पहिलो पटक टाइगर कपको उपाधि जितेको हो। उपाधिसँगै एपीएफले 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 1,50,000 प्राप्त गर्यो। तेस्रो स्थानमा रहेको न्यू डायमन्डले 75,000 प्राप्त गरेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले फ्रेन्च क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा आर्मीले फ्रेन्च क्लबमाथि 3-1 गोल अन्तरले जित निकालेको हो। आर्मीको जितमा जगजित श्रेष्ठ, दिनेश हेम्जन र सुमन रियालले गोल गरे। फ्रेन्च क्लबका लागि जमल एन्थोनीले सान्तोना गोल गरे। खेलको 10औं मिनेटमा जगजित श्रेष्ठको गोलमा अग्रता बनाएको आर्मीका लागि दोस्रो गोल हेम्जनले 45औं मिनेटमा गरेका थिए। खेलमा आर्मी हाबी देखिए पनि दुवै टोलीले गोलका लागि सुनौला अवसरहरू बनाएका थिए। दोस्रो हाफको सुरुमै फ्रेन्च क्लबका एन्थोनीले गोल फर्काए। जेसँगै 17 अङ्क जोडेको आर्मी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने जारी लिगमा जित निकाल्न नसकेको फ्रेन्च क्लब 3 अङ्क जोडेर तालिकाको पुच्छारमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना नियन्त्रण गर्न सरकार गम्भीर नभएको एमालेको आरोप। एकजुट भएर कोभिड विरुद्ध लाग्न प्रधानमन्त्री देउबाको आग्रह। लिपुलेकमा भारतीय पक्षले सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्ध भएको राप्रपाको ठहर। सरकार र गठबन्धनको मौनताप्रति प्रश्न। पछिल्लो 24 घण्टामा 4,636 जनामा संक्रमण पुष्टि। 4 को मृत्यु। संक्रमण दर 31% नाग्यो। युक्रेनमा आक्रमण गर्न विभिन्न बहाना बनाएको अमेरिकी आरोप। रुसी अधिकारीबाट आरोपको खण्डन। र दोस्रो संस्करणको टाइगर कप भलिबलमा महिलातर्फको उपाधि। एपीएफलाई आर्मी 3-0 को सेटमा पराजित। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।